Alright, so as we have all said that, you know, how to know the components of good governance, you know? Good governance भन्ने बित्तिकै हामीले वर्ड जार्गन्सहरूलाई याद गर्नु पनि हुन्छ. सो वर्ड जार्गन्सहरू याद गऱ्यो भने चाहिँ हामीलाई कन्ट पार्नको लागि सजिलो हुन्छ. स्पेसली स्टुडेन्ट्सहरूलाई सोसियल स्टडिजमा कसरी पोइन्ट्सहरू कन्ट पार्ने भनेर आउँदैन. सो इन दिस क्लास आई विल टिच यु हाउ टु लर्न बाई हार्ट, राइट? सो हामीले जार्गन्सहरू बनाएको छौँ. कम्पोनेन्ट्स अफ गुड गभर्नेन्स सबभन्दा पहिला हर चाहिन्छ, राइट? सो हरको लागि फर्स्ट पोइन्ट भनिदिनुहोस् त. Honesty and responsiveness. Second point? Equality and inclusiveness. The third point? Rights of minority. So, you think that point I'm not hard one. Just take a read. I know you guys, please. Dear by. So, Dharma. D? Decentralization. E? Effectiveness and efficacy. R? Rule and law. Rule of law. Okay, alright. So, I'm not hard and dorsey at this, okay? Now, I'm going to call it TED. So, TED met T? सर्टन जार्गन्सहरू बनाएर चाहिँ याद गर्न सक्छौँ. यु क्यान सी ओभर हियर हामीले बनाएको जार्गन्सहरूमा एचइआर हर, डिइआर डर, अनि टी डिकेड, र लास्टमा पिआइआर पिए. यसरी चारवटा जार्गन बनाएर हामीले 12 पोइन्ट चाहिँ मजाले कन्ट पार्न सक्छौँ. यु गट इट? ऑलराइट.